हिजोसम्म हामीले एउटा अगुवाको जीवनमा हुनुपर्ने गुणहरू, एउटा क्रिस्चियन विश्वासीको जीवनमा हुनुपर्ने गुणहरू छलफल गर्दै थियौँ भनेदेखि, अब चाहिँ पावल र तिमोथी बीचमा यो आत्मिक वरदानहरू चलाउँदाखेरि हाम्रो आत्मिक सम्बन्धहरूको पनि अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ। हामीले आत्मिक वरदानहरू चलाउने ठाउँ नै मानिसहरूको बीचमा हो, मानिससँग हो, एकअर्कासँग कस्ता सम्बन्धहरू छन् ती सम्बन्धको बीचमा हामी कसरी वरदानहरू चलाउन सक्छौँ। जस्तै सुदूरपश्चिममा एउटा ठुलो सम्मेलन भइरहेको थियो अनि एउटा सम्मेलनमा त्यहाँको एउटा वरिष्ठ पास्टर हुनुहुन्थ्यो र त्यो वरिष्ठ पास्टरकै मण्डलीसँग सम्पर्क भएकी एकजना दिदी पनि हुनुहुन्थ्यो र ती दिदी एकदमै अन्य भाषा अगमवाणी गर्ने व्यक्ति थिइन्। कता कता त्यो पास्टरसँग दिदीको चित्त दुखेको रहेछ अनि एउटाले अन्य भाषा बोलेछ अनि यो दिदीले उठेर अन्य भाषा उल्था गरेछ। उल्था गर्दाखेरि फलानु पास्टर चाहिँ फलानु बहिनीसँग लागेको छ, परमेश्वरले भन्नुहुन्छ पश्चाताप गर, अनि भएन बर्बाद, सम्बन्धमा विनाश। पवित्र आत्मालाई त्यस्तो चमत्कारपूर्ण काम चाहिँदैन। पवित्र आत्माले यदि त्यो वरिष्ठ पास्टर व्यभिचारमै थियो भने पनि पवित्र आत्माको आँखाबाट लुकेको थिएन, र यदि त्यो दिदी साँच्चै आत्मिक व्यक्ति थियो भनेदेखि उसले त्यस्तो कुरो थाहा थियो भने पहिलो कुरो गएर के गर्थे, गएर पास्टर बुवा मैले त यो सुन्दैछु के हो भनेर व्यक्तिगत रूपले उसले विचार गर्थे अनि पास्टरले सम्झाउनु हुँदैन पनि यस्तो कुरो यो गलत भावना हो भनेर सम्झाउनु सक्थ्यो होला। तर वरदान जान अन्य भाषा अगमवाणीको आत्माले फलानु पास्टर चाहिँ फलानु दिदीसँग बहिनीसँग लागेको छ भनेर त्यहाँ कति तहल्का मचियो, कति समस्या भयो, तनाव भयो, कति परिवारमा भाँडभैलो बाँचियो त्यहाँ। त्यस्तो खालको आत्मिक वरदानले सम्बन्धहरू विनाश हुन्छन्। त्यो वरदान पनि होइन, त्यो पवित्र आत्माको वरदान पनि, त्यो दुष्ट आत्माले चलाएको मन हो। त पावल र तिमोथी बीचको सम्बन्ध कस्तो छ पहिला हामी हेरौँ। तपाईँ मेरो जीवनमा पवित्र आत्माको वरदानलाई प्रज्वलित गर्ने हो भनेदेखि हाम्रो आत्मिक सम्बन्ध ठिक हुनुपर्छ। र मैले यहाँ एक नम्बरमा लेखेको छु, उसको सम्बन्ध पावल र तिमोथी बीचको सम्बन्ध चाहिँ आत्मिक बाबु छोरा या छोरीको सम्बन्ध छ। अब दिदीबहिनीको लागि छोरी, दाजुभाइहरूको लागि छोरा। पावल आत्मिक बाबु अनि तिमोथी आत्मिक छोरा, यदि दिदीबहिनीहरू थिए भनेदेखि आत्मिक छोरी। यो एउटा बाइबलीय सिद्धान्त आत्मिक सम्बन्धको बारेमा उत्पत्तिदेखि लिएरै हामी प्रकाशको पुस्तकसम्म गइरहेको देख्दछौँ। त्यसकारण यदि तिमोथीलाई आत्मिक बाबुको आवश्यकता परेको थियो, पावललाई आत्मिक छोराको आवश्यकता परेको थियो भने नम्बर त्यसपछि मुनिको नम्बरमा हामीलाई आत्मिक बाबुको आवश्यकता पर्दछ, आत्मिक गोठालो चाहिन्छ। हाम्रो व्यक्तिगत जीवनमा पनि हामीसँग त्यस्ता व्यक्तिहरू हुनुपर्दछ जससँगको सम्बन्धबाट हामीलाई आत्मिक खुराक अथवा आत्मिक टेवा पुगेको हुन्छ। त्यो कुरो हेर्नको लागि अब हामी तल हेर्दै जाउँ। हामीलाई किन चाहियो आत्मिक गोठालो, आत्मिक बुवा? धेरै कारणहरू हुन्छन् तर यो तिमोथीकै पत्रबाट मैले तपाईँको सामनेमा तिनवटा कारण त्यहाँ राखेको छु। सबभन्दा पहिला हामीलाई यस्तो आत्मिक गोठालो हामीलाई चाहिन्छ, यस्तो आत्मिक बुवा हामीलाई चाहिन्छ जो हाम्रो साँच्चै वास्ता गर्दछ र हाम्रो लागि दिनरात प्रार्थनामा सम्झिन्छ। तपाईँका छोराछोरी छन्, कतिजना विवाह हुनु गरिसकेको बच्चाहरू छन्, तपाईँले आफ्ना छोराछोरीको लागि कतिपटक प्रार्थना गर्नुहुन्छ विचार गर्नुहोस् त। मेरो बुढीको एउटा समस्या, खाना खाने बेला प्रभु मेरो छोरालाई पनि आशिष दिनुहोस्, ए बाबा छोराको लागि छुट्टै प्रार्थना गरेर खाने बेला त खानाको लागि गर भन्दा उसको त्यो मुखबाट निस्किहाल्छ। आफ्नो सन्तानको लागि, शरीरका सन्तानको लागि हामी कति प्रार्थना गर्दछौँ, त्यस्तै किसिमले हामीलाई हाम्रा आत्मिक सन्तानको निम्ति प्रार्थना गर्ने आमा बाबु चाहिन्छ। त्यो बिनाको सम्बन्धमा एक किसिमको असुरक्षा महसुस हुनसक्छ। सुरुदेखि हामी देख्दछौँ परमेश्वरको राज्यमा यदि कसैलाई प्रभुले चलाउनुहुन्थ्यो भनेदेखि जहिले पनि उहाँले सँगसँगै आत्मिक सम्बन्ध कायम गरिएको देखिन्छ। एउटालाई अगाडि लैजानु भएको थियो प्रभुले, त्यसपछि त्यसलाई मद्दत गर्न अर्को ल्याउनु भयो, र एउटाको समय सिद्धिएपछि त्यसपछि अर्कोले यो मेन्टोर र मेन्टी भन्ने, यो ग्रिक संस्कृतिमा, युनानी संस्कृतिमा मेन्टोर भन्ने शब्द र यहुदीहरूमा चाहिँ गोठालो भन्ने शब्द, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। ग्रिक शब्दमा मेन्टोर, ग्रिकबाटै आज इङ्ग्लिसमा पनि हामी मेन्टोर भन्छौँ। मेन्टोर भन्ने त्यो व्यक्ति हो जसले तपाईँलाई थाहा नहुँदा नहुँदै पनि तपाईँको वास्ता अनि फिक्री गरिरहेछ, तपाईँको चिन्ता गरिरहेछ, तपाईँको भलो चाहन्छ, तपाईँलाई जीवनमा उन्नति भएको देख्न चाहन्छ। त्यो आत्मिक बाबु आमा हामीलाई हाम्रो जीवनमा हुनु आवश्यक छ।
दुई तिमथी एकको तिन पढौँ त। म कतिखेर सम्झिन्छु रे तिमथीलाई, निरन्तरको प्रार्थनामा, निरन्तर दिन रात भनेको जस्तै म तिम्रो लागि प्रार्थना गर्छु तिमथी, म तिमीलाई दिन रात निरन्तर तिम्रो भलाइको निम्ति म प्रार्थना गर्छु। र कस्तो खालको शुद्ध विवेकबाट जुन म सेवा गर्दैछु त्यसमा तिमी पनि प्रार्थनाका एक विषय हौ। पावलले धेरै ठाउँमा प्रार्थना गरेको छ, विश्वासीहरूको लागि धेरै पटक प्रार्थना गरेको छ। तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि रोमीको किताबदेखि लिएर पावलले विश्वासीको लागि गरेका ठुल्ठुला प्रार्थनाहरू छन्। एफिसीकै किताबमा एफिसी एक अध्याय र तिन अध्याय पनि हामी पावलको प्रार्थना देख्दछौँ। कसैले एफिसी पल्टाउनुहोस् त, पावलको प्रार्थना विश्वासीको निम्ति। पावल एउटा यस्ता आत्मिक पिता थिए जसले आफ्ना विश्वासीहरूको निम्ति यस किसिमले प्रार्थना गर्दथे। एफिसी एक अध्यायको त्यो लामो खण्ड छ, तरै पनि एक अध्यायको 17-18 पद हेरौँ अनि 16 पद पनि पढिदिनुहोस् त। परमेश्वरको सामनेमा प्रार्थना गर्न म थामिन्न तिमीहरूको लागि। एउटा आत्मिक बाउ हामीलाई चाहिन्छ जसले हाम्रो लागि यस किसिमले निरन्तर प्रार्थना गरि नै रहन्छ। मैले हिजो पनि भने, जब जब ती श्रीलङ्काका एकजना प्रभु दासले मलाई मेसेज पठाउनुहुन्छ र भन्नुहुन्छ, भोजराज र भैँसी, म तिमीहरूको लागि सधैँ प्रार्थना गर्छु भन्ने बित्तिकै हाम्रो हृदयमा ठुलो एक किसिमको साहस उत्पन्न हुन्छ। हामीलाई थाहा हुन्छ हाम्रो लागि प्रार्थना गर्ने धेरै मित्रहरू छन्। तर पनि त्यो दाईको प्रार्थना, धेरै अरू तपाईँहरूले पनि प्रार्थना गर्नुहुन्छ। जस्तै मैले हिजो त्यो दिदीले प्रार्थना गरेको कुरो भन्नुभयो, गुरुबा हामी बिहान 6 बजेदेखि लिएर कतिसम्म तपाईँको लागि प्रार्थना गर्छौँ, त्यो सुन्ने बित्तिकै हामीलाई कस्तो सुरक्षित महसुस हुँदछ। तर पनि तपाईँको आत्मिक सम्बन्ध व्यक्तिगत रूपले कसैसँग गाँसेको छ, जस्तै पवित्र आत्माकै बप्तिस्माको कुरा गर्दाखेरि त्यो दाईले तिमीले साँच्चै यी पदहरू पढेर प्रार्थना गर्यो भने पवित्र आत्माको बप्तिस्मा पाउनेछौ भनेको थियो। एक हप्तापछि फर्केर आउँदाखेरि जब मैले पवित्र आत्माको बप्तिस्मा पाएको गवाई उनलाई दिए, उनी खुसी भएर आँखाबाट आँसु बगाएर आँगाला हालेर फेरि प्रार्थना गरेर यसलाई चाहिँ जसरी हुन्छ बाइबल स्कुल पठाउनै पर्छ, यसको जीवनमा प्रभुले बोलावट दिनुभएको छ भनेर त्यहाँको त्यो पास्टर दाईलाई उहाँले कर लाउनु भयो। र अन्तिममा म बाइबल स्कुल गएँ, त्यो बाइबल स्कुलमा पढ्दाखेरि पनि उहाँले विशेष ध्यान दिनुभयो। र आजसम्म हाम्रो अहिलेसम्म भेट भएको छैन तर आत्मिक नाता छ। त्यस्तो खालको एउटा आत्मिक व्यक्ति हामीसँग एउटा मात्र होइन, धेरै चाहिन्छन्। एउटाले मात्र पुग्दैन, हामीसँग थुप्रै आत्मिक अगुवाहरू हुनुपर्छ। त्यस्तो सम्बन्ध हामीले गाँस्न सक्नुपर्छ, त्यसै कारण उनीहरूले हाम्रो लागि प्रार्थना गरून्। फिलिपीमा पनि पावलले त्यस्तै गरेर भनेको छ, फिलिपीको पत्र, फिलिपीका विश्वासीको निम्ति पनि, इफाप्रोडाइटस जस्ता व्यक्तिहरू त्यहाँ निस्के जसले आफ्नो पावलको लागि आफ्नो ज्यानको बाजी लाएर रोममा गएर पावलको सेवा गर्न गएका छन्। त्यस्ता व्यक्तिहरू फिलिपीको मण्डलीबाट आत्मिक सम्बन्ध पावलको त्यहाँका विश्वासीसँग पनि त्यस्तै थियो। त्यसै कारण फिलिपीमा के भन्नुहुन्छ, 3-6 पढ्नुहोस् त। एकको, सधैँ मेरो प्रत्येक प्रार्थनामा आनन्दसाथ प्रार्थना, जस भन्न खोजेको कुरो त्यही हो, हामीलाई आत्मिक बाबु चाहिन्छ जसले हाम्रो लागि प्रार्थना गरोस्, हाम्रो भलाइको लागि सोचोस्, हाम्रो चिन्ता गरोस्। अनि यो आत्मिक सम्बन्ध कायम गर्नको लागि एकतर्फी हुँदैन। फेरि पावलले मात्रै एकतर्फी गरेको भए सम्भव छैन, कारण तिमोथीकै पत्रमा तपाईँले पढ्नुभयो कतिजना पावललाई छोडेर गइसके, कति विनाश भइसक्यो, विश्वासको जहाजै डुबाइसक्यो, दुष्ट भएर निस्केका छन्, विरोधी भएर निस्केका छन्, श्रापित भएर निस्केका छन्। तर तिमोथी जस्ता, ओनेसिफरस जस्ता, इपाफ्रोडाइटस जस्ता, तितस जस्ता, जसले आफ्नो ज्यानको बाजी लाएर आफ्नो आत्मिक अगुवाको हात समातेको छ, अनि फिलिपीका विश्वासीहरू सबभन्दा पावललाई मनपर्ने पत्रमध्ये अथवा मन परेर खुसी साथ लेखेको पत्र आउँछ फिलिपीको पत्र। अरू पत्रमा पावलले धेरैलाई गाली गरेको छ, तर फिलिपीको पत्र मात्र यस्तो पत्र हो जहाँ उनले कसैलाई गाली गरेको छैन, खालि धन्यवाद भएर। किनभनेदेखि पावलको एउटा बानी नै के थियो भनेदेखि, यदि उहाँ कोरिन्थीमा सेवा गर्दा गर्दै कोरिन्थीका विश्वासीहरूले पावलको आत्मिक सम्बन्धको बारेमा त्यति वास्ता गरेको जस्तो लागेन, अनि उहाँले कोरिन्थीका विश्वासले दिएको आर्थिक सहायता पनि लिनु भएन, मनबाटै आएन भने
उहाँले लिनुभएन, कोरिन्थीको विश्वासीहरूबाट पनि उहाँले आर्थिक सहायता लिनुभएन, तर फिलिप्पीको मण्डलीले पठाएको भेटी चाहिँ उहाँले बडो सहर्ष साथ स्वीकार गर्नुभयो। एफिसीमा पनि उहाँले लामो सेवा गर्नुभयो, एफिसीका विश्वासीले दिएको उहाँलाई, तिमीहरूको मैले लुगा पनि लिएन कि मैले कसको के ल्याइदिएको छु ल भन तिमी भनेर उहाँले हप्काएर लेख्नु भएको छ। मनबाटै आफ्नो आत्मिक गुरुलाई हामीले सेवा पुर्याएनौँ भनेदेखि त्यसको अर्थ रहन्छ, एकतर्फी कहिले पनि हुँदैन यो सम्बन्ध कायम गर्नको लागि। जसरी पावलले तिमोथीको लागि प्रार्थना आँसु बगाएर प्रार्थना गर्दैछ, त्यस्तै किसिमले तिमोथीले पनि पावलको लागि आँसु बगाएर प्रार्थना गर्दैछ। जसरी फिलिप्पीको मण्डलीको निम्ति पावलले ज्यानको बाजी लगाएर त्यहाँ सुसमाचार सुनाएका थिए, त्यस्तै किसिमले फिलिप्पीको मण्डलीले पनि आफ्नो कमाइको गरिब अवस्थाबाट भने दोस्रो कुन्थे 8 अध्याय पढ्नुभयो भनेदेखि आफूसँग केही नहुँदा पनि परमेश्वरको सेवाको लागि फिलिप्पीका विश्वासले दिएका छन्। अनि पावल तिमोथी तितसका जस्ता सेवामा मद्दत गुर्याउन त्यहाँका व्यक्तिहरूले सहायता पठाएको छ आफ्नो आत्मिक अगुवाको निम्ति। त्यसकारण हामीलाई हाम्रो वास्ता अनि फिक्री गर्ने आत्मिक अगुवा चाहिन्छ र हामीले पनि हाम्रो अगुवाप्रति मनबाटै त्यो हुनुपर्छ। औपचारिक तरिकाले हुँदैन, अनौपचारिक देखावटी होइन, त्यो चाहिँ यथार्थपूर्वक हुनुपर्छ, मनबाटै त्यो लाग्नुपर्छ। तब तपाईँ मेरो जीवनमा ख्रिस्टियन सम्बन्धले राम्रोसँग जरा गाड्दछ। त्यसपछि दोस्रो कुरो, हामी समयको अभावको कारण अलि अगाडि जानुपर्छ, दोस्रो नम्बरमा हामीलाई त्यो आत्मिक अगुवा चाहियो जसले हामीलाई सुधार गरोस्, हामीलाई बाटो देखाओस्, गाली गर्नुपर्ने ठाउँमा हामीलाई गाली गरोस्, हप्काउनु ठाउँमा हप्काओस्, सुधार्नुपर्ने ठाउँमा सुधारोस्। यदि म मेरो छोरालाई प्रेम गर्दिनँ भने उसले गल्ती गरिराख्दाखेरि मलाई केही मतलबै हुँदैन, तर यदि म मेरो छोरालाई प्रेम गर्छु भने उसले गल्ती गरेको देख्ने बित्तिकै मैले सुधार्नुपर्ने हुन्छ, लट्ठी लाउनुपर्ने हुन्छ। त्यो एक तिमोथीमा हेरौँ, 18-20 पढिदिनुहोस् त कसैले, एक तिमोथी 1:18-20। उसले आज्ञा दिँदैछ र भन्दैछ कि, त्यो बडो कडा शब्दमा पावल हुन्छ, तिमोथी विश्वास र स्वच्छ विवेक कायम गर, कुनै पनि हिसाबले तिम्रो अगाडिको बोलावट वरदान वरदानलाई प्रज्वलित पार भने पनि यो सेलाउन नदिनु। मलाई लाग्छ तिमी जवान छौ, त्यसपछि तिमी चाहिँ मान्छेसँग सामना गर्न सक्दैनौ, होस् भनेर छोडिदिने बानी छ तिम्रो कतिपटक, मैले जति गरे पनि भएन त होस् त्यत्तिकै छोडिदिने बानी छ तिमोथी, त्यस कारण त्यो नगर। तर त्यसको लागि उसले के भन्छ 18 फेरि हेर्नुहोस् त, मेरो छोरो तिमोथी म तिमीलाई यो आज्ञा दिँदैछु, कडा आज्ञा दिँदैछु भन्नुभयो कि तिम्रो सम्बन्धमा अघि कहिएको अगमवाणी अनुसार तीद्वारा प्रेरणा पाएर विश्वास र असल विवेक कायम राख्दै तिमी असल लडाइँ लड्न सक भन लड भन्न खोजेको, आफ्नो ठाउँ नछोड्नु, तिम्रो बानी छ कहिले काहीँ तिमी छोडिदिन्छौ। यसलाई एकपटक तिमोथीलाई पावलले कोरिन्थीमा पठाएको थियो, अब तिमीलाई थाहा छ कोरिन्थीको मण्डली साह्रै प्रब्लम समस्याले भरिएको मण्डली, सकेन छ तिमोथीले फर्केर पछि तितसलाई पठाएर तितसले ठिक गर्यो। तितस बडो कडा स्वभावको मान्छे, तर तिमोथी नम्र स्वभावको मान्छे, मानेन भने छोडिदिने। त्यसै कारण पावलले चाहिँ तिमोथी तिमी चाहिँ विश्वासको लडाइँ लड, त्यो अगमवाणीलाई तुच्छ हो कि होइन भनेर दुधारमा नबस्नु, अनि तिमी जवान छौ भन्दै पनि मान्छेलाई हेला गर्नु नदिनु र आफ्नो वरदानलाई त्यत्तिकै नराख्नु, त्यसलाई चाहिँ प्रज्वलित पार्नु सुधार्नको लागि। अरू ठाउँमा पनि हामी ती कुराहरू देख्दछौँ, तपाईँ पढ्नुहोस् त 14 पढ्नु 4 तिमीहरूसँग होइन तिमीसँग, यो तिमोथीलाई भनेको, अब यसलाई नगर तिमोथी, त्यसलाई त्यत्तिकै नछोड, नडराउनु, हामीलाई परमेश्वरले डरको आत्मा दिएको छैन, तिमी नडराऊ, ताकि तिम्रो प्रगति सबैले देखुन् आफ्नो विषयमा र आफ्ना शिक्षाको विषयमा होसियार बस, यो कुरामा लागिरह, यो गर्नाले तिमीले आफूलाई र शून्यहरूलाई समेत बचाउने छौ। यस्तो किसिमले हामीलाई सुधार गर्नको लागि प्रेरणा दिने मान्छे पनि चाहिन्छ, सुधार्ने व्यक्ति चाहिन्छ हामीलाई। यदि हामीले यस्तो सान्त्वना सुधार अथवा चेतावनी पाएनौँ भनेदेखि हामीहरूको यो टेम्प्ट परीक्षा के हुन्छ भने, होस् चलिरहेछ भइरहेछ ठिकै छ मैले गर्नै सक्दिनँ, मान्छेले सुन्दै सुन्दैनन्, जति गरे नि केही फाइदा छैन, कसैले मलाई प्रशंसा गर्ने पनि होइन, म के गर्नु भनेर आफूसँग भएको दान वरदानलाई माटो मुनि गाडेर राखिदिन्छौँ। हामीहरू 5 उखानमा के भनेको छ, एउटाले एक पाउनेले के गर्यो, जमिन मुनि गाडिदियो,
अनि यहाँनिर तिमोथीलाई पावल भन्छ, जमिन मुनि नगाड, तिम्रो बानी त्यस्तै छ, तिमी एकदमै कमजोर मान्छे छौ, विश्वासमा तिमी राम्रो छौ, निर्मल छ तिम्रो विश्वास, तर मान्छेसँग सामना गर्न सक्दैनौ, मण्डलीमा गलत गरिरहेछ भने त्यसलाई ठिक ठाउँमा राख्न सक्नु पर्यो, आफ्नो विश्वास, आफ्नो वरदान, आफ्नो क्षमता सबै राम्रोसँग तिमीले काम गरेको खण्डमा तिमीले आफूलाई पनि बचाउने छौ र अरूलाई पनि बचाउने छौ, तर मण्डलीमा जे भइरहेछ, व्यभिचार गरिरहेछ, विश्वासीले गर्न दिएछ, झगडा गराएछ, गर्न दिएछ, लथालिङ्गै भइरहेछ, घरेलु सङ्गतिमा पनि सङ्गति जानु, तपाईँ सङ्गतिमा जानुभयो, हत्ता पत्ता त्यो रक्सीको बोतल चाहिँ त्यो टेबल मुनि लुका त्यहाँको परिवारले, अनि तपाईँले देख्नुभयो, केही भन्नु भएन, होस् खाइरहेछ के हुन्छ र भन्नुभयो भनेदेखि तपाईँले आफूलाई पनि डुबाउनु भयो, त्यो सङ्गतिलाई पनि डुबाउनु भयो। त्यस्तो नगर तिमोथी, आफ्नो विश्वासलाई जाहेर गर, बलियो आत्मामा, हामीलाई त शक्तिको आत्मा, प्रेमको आत्मा, आत्मसंयमको आत्मा दिएको छ, यी तिनवटा कुराहरू किन चाहियो भनेदेखि, पहिलो कुरो मान्छेसँग सामना गर्नु पर्यो, झुटा शिक्षकहरूले त्यहाँ तहस नहस गरिरहेको थिए, मण्डलीमा विभाजन ल्याइरहेको थिए, तिनीहरूलाई तह लाउनु पर्यो, तर प्रेममा, प्रेमको आत्मा दिएको छ, हामीले दुश्मनीको आत्माले होइन प्रेमको, त्यसका साथसाथै आत्मसंयमको मतलब हामी चाहिँ रिसाएर क्रोधित भएर गएर मुटकीले बजार्न चाहिँ हामीले पर्दैन, हामी आत्मसंयम हुन सक्छौँ, हामी नियन्त्रण, उनीहरूले आएर हामीलाई पिटिदियो भने हामीलाई खासै फरक पर्दैन। आत्मसंयम तपाईँ मैले विश्वासीसँग अथवा मण्डलीमा सेवा गर्दाखेरि यस्तो समस्या आउँछ, कहिलेकाहीँ झगडा गर्नुपर्ने हुन्छ, तपाईँलाई गाली बेजती गरिदिन सक्छन्, तपाईँलाई हुनु नहुनु बदनामको आरोप लाउन सक्छन्, त्यतिखेर हामीले हाम्रो टेम्परलाई गुमाउनु हुँदैन, के भन्छ रिसको झोकमा ला यो मण्डलीमा म जान्न भनेर हिँड्नुभयो भनेदेखि आज यहाँ जानुभयो भोलि अर्कोमा पनि त्यस्तै हो, कोही काम लाग्दैन, आत्मसंयमको कमी, अनि विश्वासी विश्वासी सम्बन्धमा झगडा भयो अनि त्यसपछि भन्नु नभन्नु भन्नुभयो तपाईँ काम लागेन, तपाईँ आत्मसंयम भएन। त्यसमा तिमोथीलाई भन्छ, तिमोथी बलियो हुनु, शक्तिले हामीलाई चलाएको छ, तर प्रेम अनि आत्मसंयमका साथ अगाडि जानु र आफ्नो वरदानलाई यसरी प्रयोग गर, यो गरेको खण्डमा तिमीले आफूलाई पनि बचाउँछौ अरूलाई पनि, यदि होइन भनेदेखि तिमी चाहिँ आफूलाई पनि विनाशमा लान सक्छौ अरूलाई पनि विनाशमा। म भन्न खोजेको कुरो, हामीलाई सुधार गर्ने मान्छे चाहिन्छ, यदि तपाईँ साँचो प्रभुको चेला हो र कसैले आएर तपाईँलाई भाइ यो तपाईँको क्षेत्रमा कमजोरी म देख्दैछु तपाईँले यसलाई सुधार्नु भयो भने अझ राम्रो हुनेछ भनेर तपाईँलाई कसैले सम्झाइदिएको खण्डमा त्यो तपाईँको निम्ति सुन हुनसक्छ, यसले स्वीकार गरेको खण्डमा इन्कार गर्यो भने त्यो तपाईँको निम्ति विष हुनसक्छ, तपाईँमा अनटिचेबल के भन्छ अहङ्कारी आत्मा, त को होस् र मलाई सिकाउने, त मात्रै होस् र प्रभुको सेवक, म पनि त पवित्र आत्माबाट अभिषेक भएको व्यक्ति हुँ भन्ने आत्मा जब तपाईँमा आउँछ भनेदेखि तपाईँ सिद्धियो, त्यसपछि एउटा आत्मिक चिन्ता गर्ने व्यक्तिले हामीलाई सुधार्नु पनि पर्छ र त्यो सुधारलाई हामीले स्वीकार गर्नुपर्छ। अन्तिममा हामीलाई हौसला दिने व्यक्ति पावलको चिन्ता छ उसको शरीरको बारेमा र उसले भन्दैछ तिमोथी जे भए पनि कमसेकम दाखरस पनि खाएको खण्डमा तिमीलाई सन्चो हुनेछ। पावल चिन्तित छ तिमोथीको शरीर, हौसला चाहिन्छ हामीलाई निराश भइरहेको बेलामा, हतोत्साहित भएको बेलामा, आशा नभएको बेलामा हामीलाई हात समातिदिने एउटा उत्साहित शब्द बोलिदिने मान्छे चाहिन्छ। तपाईँ र मेरो एउटा राम्रो शब्दले मात्रै पनि मानिसको जीवन आकाश पाताल हुनसक्छ, हौसला चाहिन्छ। कोही पनि हामी फलामले बनेका होइनौँ, सबै माटोबाटै बनेका हौँ, बेला बेलामा हामीलाई निराशा लाग्छ, त्यति बेलामा तपाईँलाई उत्साह दिने आत्मिक अगुवाको आवश्यकता पर्दछ। मण्डलीमा हामी आउँदाखेरि त्यसै कारण हाम्रो मण्डलीको सेवकहरूले याद गर्नुपर्ने कुरा के छ, पास्टरहरूले याद गर्नुपर्ने कुरा के छ भनेदेखि हामी त्यो कुरो पछि पनि हेर्नेछौँ, तर अहिले यहाँनिर अधिकांश विश्वासीहरू त मण्डलीमा राम्रै आउँछन्, प्रभुलाई धन्यवाद दिनको लागि आउँछन्, आराधना गर्नको लागि आउँछन्, खुसी भएरै आउँछन्, तर 100 जनामा 90 जना बडो प्रभुलाई धन्यवाद दिन आइरहेछन् भने पनि सायद 10 जनामा निराश भएर पनि आ हुनसक्छन्, घरमा समस्या भएर पनि आ हुनसक्छन्, कहाँ जाउँ भएको बेलामा खै जाउँ त मण्डलीमा के हुँदो रहेछ भनेर पनि आएका हुनसक्छन्। त्यस्तो बेलामा हामीले आत्मिक अगुवाहरूले ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि, सायद हाम्रो मण्डलीका सम्पूर्ण विश्वासहरू त राम्रै आत्मामा राम्रै परिस्थितिमा आएको होला, तर यहाँ कोही कोही हुनसक्छन् जसको जीवनमा हौसला चाहिएको छ, उत्साह चाहिएको छ भने
90 जना आएर प्रार्थना गरेर गए, तर 90-10 जना मध्ये तपाईँले बोलेका शब्दले अलिकति मात्रै पनि हौसला भएर गयो भनेदेखि तपाईँको सेवाले सफलता पायो। 100 जना भेडामा 99 छन्, एउटा हरा के भयो, प्रभुले भन्नुहुन्छ उदाहरण उखानमा, त्यसले 99 त्यहीँ छोडेर जान्छ, एउटाको पछि लाग्छ, 99 त छँदैछन्। तर हाम्रो प्रायोरिटी चाहिँ जसको जीवनमा उत्साह चाहिएको छ, जसलाई निराश अभाव हुन्छ, त्यो व्यक्तिलाई हामीले उकास्न सकेको खण्डमा उनीहरू फेरि भोलि फर्केर चर्चमा आउन सक्नेछन्, फेरि चर्चमा आएको खण्डमा प्रभुलाई नै विश्वास गर्न सक्नेछन्, उनीहरूको जीवन परिवर्तन हुनसक्छ। अनि त्यो हो हाम्रो वास्तवमा सेवा। उत्साह चाहिन्छ विश्वासीहरूलाई। हाम्रो जीवनमा जहिले पनि हामीलाई उत्साहको खाँचोमै हामी बस्नु चाहिँ हुँदैन, फेरि हामी पनि अरूलाई उत्साह दिने व्यक्ति बन्नुपर्छ, त्यो पछि हामी अरूलाई। तर मुख्य कुरो तपाईँको जीवनमा एउटा आत्मिक सम्बन्ध भएको, आत्मिक नाता भएको व्यक्ति र व्यक्तिहरू आवश्यक छ, जो तपाईँको लागि प्रार्थना गर्छ, जो तपाईँलाई चाहिँ सुधार्छ र तपाईँको जीवनमा हौसला प्रदान गर्दछ। छ त्यस्तो व्यक्ति तपाईँको जीवनमा? कतिपल्ट केही गर्नु नै पर्दैन हामीले मान्छेलाई हौसला दिन, खालि एउटा उत्साहको शब्द मात्रै बोलिदिँदा पनि उनीहरू फड्को मार्न सक्छ। हौसला दिनको लागि हामीले जहिले पनि सकारात्मक सोच, प्रभुका प्रतिज्ञाहरू, प्रभुले गर्ने कुराहरू हाम्रो सामनामा राखिदिने व्यक्ति हामीलाई चाहिन्छ। 4:14-15 पदमा के रहेछ, पावलले भन्दछ तिमोथी मलाई तिम्रो चिन्ता छ, तर यो तमौटे अलेक्जान्डर सायद यसले विश्वास गर्नुभन्दा पहिला यो मूर्तिको काम गर्थ्यो, पछि विश्वास गर्यो, यसले मण्डलीमा विभाजन पनि ल्यायो, ठुलो समस्या हो, पावलको विरोध गर्यो। अनि पावलले तिमोथीलाई भन्छ यस्ता विरोधीहरूसँग होसियारी बस। पावलले के भन्छ, मेरो पनि त्यसले विरोध गरेको छ, त्यस कारण तिमी कहिले कहीँ के हुँदो रहेछ भन्नुहुन्छ भने, कुनै विश्वासीले अनावश्यक आरोप लाउँछ पास्टरलाई भनेदेखि त्यो पास्टर हतोत्साहित हुन्छ, म साह्रै नराम्रै व्यक्ति हुँ क्या हो भनेर लाग्छ उसलाई। पावलले के भन्छ, त्यसले मेरो पनि विरोध गरेका छ, त्यस कारण तिम्रो पनि विरोध गर्दाखेरि तिमी नडराउन तर होसियार हुनु। त्यो आत्मिक सङ्गतिबाट पाइने फाइदाहरू। दोस्रो कुरो, 2 नम्बरमा, हामी पनि आत्मिक बाबु या आमा बन्नुपर्छ। हामीलाई मात्र चाहिने होइन, हामी पनि बन्नुपर्छ। हामी पछाडिका व्यक्तिले, हामीसँग चिन्जान हुनेहरूले भन्न सकुन् फलानु भाइ, फलानु बहिनी, फलानु दाई, फलानु दिदीले गर्दाखेरि मेरो जीवनमा प्रभुले आशिष दिनुभएको छ। आत्मिक अगुवा हामी बन्नको लागि हामी पनि तयार हुनुपर्छ। त्यसको लागि हामी 2 तिमोथी 2:2 तपाईँ पढ्नुहोस् त, मबाट तिमीले जे सिकेका छौ त्यो अरूलाई पनि सुम्पिदेऊ। कारण जसरी मलाई तिमीले हेरेका छौ, अब तिमीलाई पनि अरू मान्छेले त्यस्तै किसिमले हेर्न सकुन्। तिमीले पनि यो आत्मिक नाता हस्तान्तरण गर, जुन कुरो मबाट तिमीले पाएका छौ त्यो कुरो अरूलाई पनि देऊ। तिमोथी, तिमी मेरो एउटा आत्मिक छोरा हो भने तिम्रा पनि आत्मिक छोराहरू हुनु आवश्यक छ, नत्र अप्ताली हुनसक्छ। अप्ताली भनेको के हो? आत्मिक रूपले सन्तान विहीन। अनि कसरी चाहिँ हुनुपर्ने रहेछ त्यो 10:3-10 के लेखेको छ? हामीले पनि यदि आत्मिक अगुवा बन्ने हो, आत्मिक बाबु बन्ने हो भनेदेखि पावलको यहाँनिर कुराबाट के देख्दैछौँ भने, उसले के भन्छ 10 पदमा हेर्नुहोस् त, अब त तिमीले मेरो शिक्षा, मेरो चरित्र, मेरो जीवनको लक्ष्य, मेरो विश्वास, मेरो धैर्य, मेरो प्रेम, मेरो स्थिरता देखेका छौ। अनि 14 पदमा, ती कसबाट सिकेका छौ सो तिमी आफै जान्दछौ। भन्न खोजेको कुरो पावलले के भन्छ, तिमीथी तिमीले मलाई राम्रोसँग चिन्छौ, मेरो शिक्षा मात्र होइन मेरो चरित्र पनि तिमीले देखेका छौ, र म जिउनु लक्ष्य, मेरो जीवनको लक्ष्य के हो त्यो पनि तिमीलाई थाहा छ। यदि तपाईँ आत्मिक प्रभावशाली व्यक्ति बन्न चाहनुहुन्छ भनेदेखि तपाईँको चरित्र तपाईँको वचनसँग मेल खानुपर्छ, तपाईँको शिक्षासँग मेल खानुपर्छ, तपाईँले जे बोल्दै हुनुहुन्छ त्यसै अनुसार जीवन बिताएकै हुनुपर्छ। पावलको सामनेमा तिमोथी थियो, अनि तिमोथीले पावलले जुन कुरा सिकाउँदै थियो त्यो कुरो उसले उसको जीवनमा व्यवहारिक रूपले उतारेको पनि देखेको छ। त्यसकारण अङ्ग्रेजीमा मेसेज एन्ड मेसेन्जर क्यान नट बी सेपरेटेड। मेसेज भनेको सन्देश, शिक्षा, मेसेन्जर भनेको सन्देशवाहक। यदि म पास्टर हुँ यहाँनिर, म प्रचार गर्दैछु भनेदेखि म जे प्रचार गर्दैछु त्यो मेरो जीवनबाट छुट्टिएको हुनु हुँदैन, त्यो जीवनसँग त्यसले बेमेल खाएको हुनु हुँदैन।
यू क्यान नट सेपरेट मेसेज एन्ड मेसेन्जर. यदि हामी साँच्चै आत्मिक प्रभावशाली व्यक्ति बन्ने हो भनेदेखि हामीलाई हेर्नेहरूले ओहो फलानु व्यक्तिले गर्दाखेरि मेरो जीवनमा प्रभुले यत्रो आशिष दिनुभयो भन्ने कुरा सुन्न चाहनुहुन्छ. सायद कहिले सुन्न पाइँदैन पनि होला. सायद तपाईँको सामनेमा आएर कसैले भनेको तपाईँले नसुन्न पनि सक्छ. प्रभुलाई मात्र थाहा हुन्छ. स्वर्ग पुगेपछि मात्र थाहा पाउनुहुनेछ. स्वर्ग पुगेपछि ओहो फलानु व्यक्ति आएर ओहो दाई दिदी तपाईँले गर्दाखेरि म यहाँ आइपुग्यो भन्दा हो र कहाँ कसो भन्दाखेरि ए म यस्तो ठाउँमा थिएँ तपाईँ आउनुभएको थियो. खै हामीलाई त थाहै छैन. हामी बिर्सिसकेका हुन्छौँ तर हाम्रो प्रभाव रहिरह हुन्छ किनभनेदेखि हाम्रो चरित्र र हाम्रो शिक्षाको मेल खाइरहेछ त्यहाँनिर. तपाईँ आत्मिक अगुवा बन्न चाहनुहुन्छ भनेदेखि कहिले पनि आफ्नो चरित्र प्रभुको वचनबाट उछुट्याएर जिउन सक्नुहुन्न. हामीलाई पनि त्यस्तै खालको आत्मिक अगुवा चाहिएको छ. हामी पनि त्यस्तै किसिमको अगुवा हामी बन्नु परेको छ. पहिलो तिमोथीकै 4:12 पढिदिनुहोस् त. कसैले त्यहाँ मैले लेखेको छैन, लेख्न बिर्सेछु, तपाईँले लेखेर राख्न सक्नुहुन्छ. पहिलो तिमोथी 4:12 पावलको एउटा मुख्य पदमा पनि त्यो आउँछ. तिमोथीलाई लेख्दाखेरि जवान छौ भन्दैमा तिमीलाई कसैले तुच्छ हेला नगरोस्. त्यसको मतलब यदि तपाईँ आत्मिक प्रभावशाली व्यक्ति बन्यो भने बुढेसकाल पर्खिनु पर्दैन. जवानी उमेरमै तपाईँ त्यस्तो प्रकारको प्रभाव छोड्न सक्नुहुन्छ. अनि त्यो छोड्नको लागि तिम्रो के होस् रे उदाहरण केमा होस्? तिम्रो बोली, प्रेम, विश्वास. त्यहाँनिर पनि फेरि कुरो आएको छ चरित्र. उदाहरणमय जीवन बिताओ. मानिसको सामनेमा यस्तो उदाहरण छोडिदेऊ जसलाई इन्कार गर्न असम्भव हुनेछ. हेलाको पात्र नभएर आदरको पात्र बन्नेछौ. जवानीमै हामी परमेश्वरलाई त्यस्तो किसिमले काम गर्ने ठाउँ दिन्छौँ भनेदेखि हाम्रो जीवनबाट प्रभुले ठुलो प्रभाव मानिसको जीवनमा छर्नुहुन्छ. नेतृत्व अथवा अगुवा भन्नु नै संसारका विद्वानहरूमध्येमा एकजना जोन म्याक्सवेल भन्ने व्यक्ति हुनुहुन्छ. उहाँको नेतृत्वको परिभाषा नै इट्स अल अबाउट इन्फ्लुएन्स, प्रभाव. तपाईँ कस्तो प्रभाव पार्दै हुनुहुन्छ मानिसको जीवनमा, घरमा, छोराछोरीमा? अगुवा भन्ने नै त्यो व्यक्ति हो जसले प्रभाव पार्दैछ. कोही चाहिँ नकारात्मक प्रभाव पारिरहेछन्, कोही सकारात्मक प्रभाव पारिरहेछन्. तिमोथीलाई पावलले त्यसै कारण पहिलो तिमोथी 4:12 हुन्छ, हे तिमोथी तिमी जवान हुँदा पनि आफ्नो बोली वचनमा, पढ्दै जानुहोस् त, बोली वचनमा, आचरणमा, प्रेममा, विश्वासमा, शुद्धतामा उदाहरण बनाऊ. यस्तो खालको व्यक्तिले यस्तो सकारात्मक प्रभाव छोड्छ जसलाई मान्छेहरू मन पराउन थाल्छन्. त्यसै 15:16 आफ्नो जीवनको पनि कुरो गरेको छ. तपाईँले त्यो पनि लेख्न सक्नुहुन्छ. हामी आत्मिक आमा बाबु बन्यो भनेदेखि हाम्रो चरित्र र हाम्रो बोली वचन मेल खाएको हुनुपर्छ, हाम्रो शिक्षासँग मेल खाएको हुनुपर्छ. पावललाई पशुत छैन. बडो दुःखसँग भन्छ, हे तिमोथी हेर मैले त मेरो लडाइँ सकेको छु, विश्वासलाई बचाइराखेको छु. त्यस्तै किसिमले तिमीले पनि आफ्नो सेवाको काम पूर्ण गर, उदाहरण बनेर तपाईँको गवाही हुनुपर्छ. येशु ख्रिस्टमा विश्वास गर्नुको कारण गरेपछिको प्रभाव र अहिले प्रभुले गर्दै गरेको कामको गवाही हाम्रो जीवनमा हुनुपर्छ. त्यो गवाही नै हो हाम्रो उदाहरण. पहिलो तिमोथीको 5 पुरै लामो छ खण्ड. त्यो चाहिँ मैले राख्नुको मुख्य कारण दिदीबहिनीहरू त्यहाँबाट बहिनीले एउटा प्रश्न त गरिसकेका छ, स्त्रीहरू चुप लागुन् त पुरुषमाथि अधिकार नबुझाउँ भनेर. त्यहाँ पनि दाजुभाइको लागि मात्रै धेरै कुरा तिमोथी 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 भनेको कारण मैले यहाँनिर दिदीबहिनीहरूको लागि पनि हामी कसरी आत्मिक आमा बन्न सक्छौँ. हुन त त्यहाँ विधवा भन्ने शब्द प्रयोग गरेको छ, तर त्यसबाट हामी हरेकले दाजुभाइ दिदीबहिनीहरूले पनि धेरै कुराहरू बुझ्न सक्छौँ. म तपाईँलाई राम्रोसँग पढेर सुनाउँछु. यो पहिलो तिमोथी 5, वृद्ध मानिसलाई नहप्काऊ तर तिनलाई बाबुलाई जस्तै गरी सम्झाऊ, आफूभन्दा सानाहरूसँग भाइ समान व्यवहार गर. यदि तपाईँ आत्मिक अगुवा बन्न चाहनुहुन्छ भनेदेखि वृद्ध स्त्रीहरूसँग आमा झैँ र युवतीहरूसँग चाहिँ सम्पूर्ण पवित्रता साथ बहिनी समान व्यवहार गर. जवान छु मण्डलीमा अब हाम्रो बाउ बाजे सरह छन् भने हामी जवान पास्टर छौँ, तर उहाँहरूको लागि पनि हामी आत्मिक अगुवा बन्नु परेको छ. कसरी चाहिँ? त्यस्तो खालको उदाहरण हामीले देखाउनु पर्यो. दिदीबहिनीहरूसँग दाजुभाइले कुरा गर्दाखेरि यहाँ के भनेको छ राम्रोसँग सुन्नुहोस्. वृद्ध 2 पदमा स्त्रीहरूसँग आमा झैँ र युवतीहरूसँग चाहिँ सम्पूर्ण
पवित्रता साथ किन चाहिँ त्यो सम्पूर्ण पवित्रता साथ राख्या होला त्यहाँनिर बहिनी झैँ मात्रै भने हुँदैन यदि त्यहाँनिर वृद्ध स्त्रीलाई चाहिँ आमा झैँ र युवतीहरूलाई चाहिँ बहिनीहरू झैँ मात्रै भनेको भए के हुन्थ्यो पापका सम्भावनाहरू त्यहाँ हुन्थे अभिलाषाका सम्भावनाहरू हुन्थे अशुद्ध विचारहरू त्यहाँ उत्पन्न हुन्थे बहिनी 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 भन्यो भरे गएर बहिनी नै चाहिने एकदम त्यहाँ त्यस्तै छ नि धेरै मण्डलीहरूमा हामी देखिरहेछौँ यस्ता दूषित घटनाहरू पास्टरले पनि गएर बहिनी सन्चै भन्छ अनि बहिनीले पनि आउनु गुरुबा सन्चै भन्छ अनि हेर्दै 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 त्यहाँनिर सीमा नै रहँदैन त्यसपछि त्यसै कारण बिचमा पवित्रता सम्पूर्ण अलिअलि मात्र होइन पूर्ण पवित्रता साथ आफ्नी बहिनी जस्तै यस्तो कुराहरूमा हामी चुक्यो भनेदेखि के को आत्मिक अगुवा बन्नु त्यसपछि त गनाउने त्यसै कारण तिमीहरूलाई धेरै ठाउँमा पावलले भन्छ अभिलाषाबाट जवानीहरूका जवानीका अभिलाषाबाट भाग भनेको छ अब पढ्नुहोस् तीन पदबाट अब दिदीबहिनीहरूको कुराबाट जो साँच्चै नै विधवा हुन् तिनलाई आदर गर कुनै विधवाका छोराछोरी वा नाति नातिनाहरू छन् भने तिनीहरूले सर्वप्रथम आफ्नै परिवारप्रति आफ्नो धार्मिक कर्तव्य पालन गर्न सिकुन् र आफ्ना माता पिताका उपकारको ऋण चुकाउन सकुन् किनकि यो परमेश्वरको दृष्टिमा ग्रहण योग्य हुन्छ तर जो साँच्चै नै विधवा हुन् र तिनको कोही छैन भने तिनले परमेश्वरको आशा राख्दछन् र रात दिन अब हेर्नुहोस् यदि तपाईँ आत्मिक आमा बन्न चाहनुहुन्छ भनेदेखि एउटा स्त्रीले रात दिन के गर्छिन् नम्र निवेदन र प्रार्थनामा लागिरहन्छन् तर यदि तिनी सुख विलासमा मस्त रहन्छन् भने त तिनी जिउँदै मरेकी तुल्य हुन् सात पद तिनीहरूलाई यी कुराको आज्ञा देऊ ताकि तिनीहरू दोषरहित होऊन् यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगर्नेहरूभन्दा पनि खराब हुन्छ 60 वर्षदेखि माथिकी विधवा जसको एकचोटि मात्र विवाह भएको थियो तिनलाई मात्र विधवा सूचीमा राख त्यो बेलामा मण्डलीमा विधवाहरूलाई वास्त गर्नुपर्ने कारण थुप्रै हुन सक्थे कतिपटक विश्वासहरू यहुदी परिवारबाट आएका अन्य जाति परिवारबाट आएका कारण परिवारले निकालिदिन्थे अनि सतावट खेदो धेरै हुन्थ्यो युद्धमा धेरै पुरुषहरू मारिन्थे जवान जवान पुरुषहरू लडाइँमा जानु पर्थ्यो अनि घरमा श्रीमतीहरू विधवै हुन्थे बुढी आमाहरू हुन्थे त्यसको जिम्मा कसले लिने त मण्डलीले लिनु पर्थ्यो मण्डलीमा त्यसको रेखदेख गरिन्थ्यो त्यसै कारण त हाम्रो पनि यहाँ बुढा आमा बाउहरूलाई पालन पोषण गर्ने हाम्रो पहिलादेखिको ठुलो एउटा सपना हो र आशा छ तपाईँहरूले यो निरन्तर गरिरहनु भएको छ होला त्यसै कारण उसले भन्छ 60 वर्ष नागेकीमा राख एकचोटि मात्र विवाह भयो कि 10 पदमा साथै अब कस्तो खालको स्त्रीलाई चाहिँ मण्डलीले जिम्मा लिनुपर्ने 10 पद साथै तिनले असल काम गरे कि छोराछोरीहरू हुर्काए कि परदेशीहरूको सत्कार गरे कि सन्तहरूका खुट्टा धोए कि दुखीहरूको उपकार गरे कि र जुनसुकै पनि असल काममा ध्यान दिए कि साबित हुनुपर्छ प्रमाणित हुनुपर्छ तर 11 पदमा हेर्नुहोस् कम उमेरका विधवाहरूको नाउँ चाहिँ विधवा सूचीमा नलेख किनकि जब तिनीहरूको काम वासनाले तिनीहरूलाई ख्रिस्टबाट टाढा लान्छ तब तिनीहरूले विवाह गर्ने इच्छा गर्छन् यसरी आफ्नो पहिलो वाचा भङ्ग गरेको कारण तिनीहरू दण्डमा पर्दछन् चाहिँ विधवाको सूचीमा आउनुभन्दा पहिला एक किसिमको एउटा वाचा बाँध्नुपर्ने पनि त्यहाँ सम्भावना देखिन्छ 13 पद त्यसबाहेक अब हेर्नुहोस् है त्यसबाहेक डरलाग्दो कुरो दिदीबहिनीहरू राम्रोसँग ध्यान तिनीहरू घर घर डुल्ने भई अल्छी गर्ने मात्र होइन तर कुरौटे अर्काको काममा हात हाल्ने बोल्नु नहुने कुराहरू बोल्ने हुन्छन् यसकारण कम उमेरका विधवाहरूले विवाह गरून् र छोराछोरीहरू पाउन् घरबार सम्हालुन् र विरोधीलाई हाम्रो बदनाम गर्ने मौका नदिउन् भन्ने म चाहन्छु किनकि कोही कोही त अघि नै शैतानतर्फ गएका छन् यदि विश्वासी स्त्रीका कोही आफन्तहरू विधवा छन् भने तिनले उनलाई सघाउन् स्त्रीहरूले पनि अरू विधवा स्त्रीलाई सघाउन् र मण्डलीमाथि कुनै बोझ नपरोस् र मण्डलीले चाहिँ विधवाहरूलाई सहायता दिन सकोस् यो बडो गजब राम्रो सामाजिक सेवा मात्रै नभएर यहाँ हामी आत्मिक प्रभाव पनि देख्दैछौँ
असल स्त्रीले मण्डलीमा कस्तो खालको आत्मिक प्रभाव डाल्न सक्छ। कहिलेकाहीँ यो दिदीबहिनीहरूको के अरे स्त्रीलाई म अधिकार दिन्न भन्ने कुरा, त्यो चाहिँ हामी पुरै रूपले त्यसलाई मण्डलीमा अथवा सेवकाईमा मण्डली दिदीबहिनी बोल्नै पाइँदैन भनेर उल्था गरिदिने मण्डलीहरू पनि छन् कतिपटक। तर हामी देख्दछौँ परमेश्वरको राज्यमा लोग्ने स्वस्ने दुवै बराबर सँगसँगै गइरहेछन्। तर यति मात्रै कि श्रीमतीले लोग्ने हुनु भएन, लोग्नेले श्रीमती हुनु भएन, केटाले केटी हुनु भएन, केटीले केटा हुनु भएन। त्यो भयो भने सृष्टिको विपरीत भइगयो, त्यो काम चल्दैन त्यसपछि। त स्त्रीहरूले पनि आत्मिक सन्तान जन्माउनु पर्यो मण्डलीमा, यस्तो किसिमको वातावरण वृद्ध स्त्रीहरूबाट आउनु पर्यो। उमेर पाका भइसकेको उमेरमा मात्रै नभएर आत्मामा पनि हामी बुढो हुनु पर्यो, तब बल्ल हामी आत्मिक सन्तान जन्माउन सक्छौँ। अब दोस्रो कुरो हामी त्यसलाई त्यहीँ राखेर तिन नम्बरमा मैले लेखेको छु, आत्मिक सम्बन्धबाट हस्तान्तरण भएका वरदानहरूले परमेश्वरको महिमा हुन्छ, मानिसको जीवनमा आशिष आउँछ र हाम्रो सेवा प्रभावकारी हुन्छ। तपाईँको चर्चमा त्यो आत्मिक सम्बन्ध छैन भनेदेखि त्यो सेवा प्रभावकारी हुँदैन। चार नम्बरमा हामी आत्मिक टुहुरा हुनु हुँदैन। कसरी यस्तो आत्मिक सम्बन्ध कायम गर्ने त? तपाईँहरूमा आत्मिक टुहुरा हुनु हुँदैन। एकल कान्टे विश्वासी जीवन बडो दुःख लाग्दो हुन्छ, उराट लाग्दो हुन्छ, आशिष त्यहाँ देखिँदैन, केही न केही कुरा अपुग नै हुन्छ, असन्तुष्टि नै हुन्छ। त यदि म आत्मिक अगुवा मेरो जीवनमा म चाहन्छु भनेदेखि कसरी पत्ता लाउने त मैले मेरो आत्मिक अगुवा? त्यसको लागि मैले चारको मुनि एक ए नम्बरमा शुद्ध विवेकले सेवा गरिरहेको अगुवा खोज्नुहोस्। तपाईँ आफ्नो आत्मिक अगुवा मानिलिउँ अहिलेसम्म पाउनु भएको थिएन भनेदेखि पनि यस्तो व्यक्तिलाई तपाईँ सम्बन्ध राख्नुहोस्, यस्तो व्यक्ति खोज्नुहोस्, यस्तो व्यक्तिको लागि प्रार्थना गर्नुहोस् जो शुद्ध विवेकबाट सेवा गरिरहेको छ।